नमस्ते श्रोता बन्धुगण। हिजो हामीले चर्चा गर्दै थियौँ कि जुन सेटिस्फ्याक्सन भन्ने कुरो छ, मनको सन्तुष्टि भनौँ, त्यो कसलाई चाहिएको छ भन्दाखेरि शरीरलाई चाहिएको छैन, बुद्धिलाई चाहिएको छैन, इन्द्रियहरूलाई चाहिएको छैन। त्यो वास्तवमा हाम्रो आत्मालाई चाहिएको छ। आत्मा सन्तुष्ट हुन खोज्दैछ। हाम्रो सोलले सेटिस्फ्याक्सन चाहँदैछ। त्यो डिजायर चाहिँ मनको थ्रुबाट उसले प्रकट गर्दैछ। अनि मनले बुद्धिलाई जब ट्रिगरिङ गर्छ कि मलाई सेटिस्फ्याक्सन चाहियो, हाम्रो बुद्धिले सोध्छ यसलाई पैसा चाहिएको होला, यसलाई इज्जत चाहिएको होला, यसलाई संसारको कुनै भोग चाहिएको होला। यो संसारको भौतिक चिजमा बाट यो मन सन्तुष्ट हुन्छ, आत्मा सन्तुष्ट हुन्छ भनेर हाम्रो बुद्धिले, ब्रेनले संसारको चिजमा मेहनत गर्छ। प्रेरित गरेर इन्द्रियहरूलाई हामीले संसारको विभिन्न क्षेत्रमा खटिरहेको हुन्छौँ। उद्देश्य के छ कि मैले सेटिस्फ्याक्सनलाई प्राप्त गरौँ, मनको लाई सन्तुष्ट गर्न पाऊँ। तर सज्जनौँ, प्र्याक्टिकली यो हुँदैन। यङ लाइफमा त हामीलाई त्यो महसुस हुँदैन होला, होइन मैले यस्तो गरेर सन्तुष्ट हुन्छु भनेर हामी एउटा कल्पना गर्न सक्छौँ। तर जो बुजुर्गहरू छ, हाइली ट्यालेन्टेड मान्छेहरूलाई पनि सोध्नुभयो भने के तपाईँले जीवनमा सन्तुष्टि पाउनुभयो? कसैले पनि यस गर्दैन। किनभने भौतिक वस्तुले सन्तुष्टि दिनै सक्दैन। यो सन्तुष्टि चाहिएको आत्मालाई हो। अनि जबसम्म हामीले आत्मालाई के चाहिएको छ त्यो बुझ्दैनौँ, यो जीवनमा सन्तुष्टि भन्ने कुरो कहिले पनि हुँदैन। धेरै शब्दहरू छन्, मनको शान्ति, पिस अफ माइन्ड, सेटिस्फ्याक्सन। यो सबै शब्दहरू पर्यायवाची हो। त्यसैलाई मनको शान्ति भन्यो, त्यसैलाई सेटिस्फ्याक्सन भन्यो, त्यसैलाई परमानन्द भन्यो, ह्याप्पिनेस, टोटल ह्याप्पिनेस भन्यो। यो अनेक शब्द प्रयोग गरेको छ। त्यो सबै शब्द एउटै हो, जसको मूल छ कि हामीले जीवनमा टोटल सेटिस्फ्याक्सन आउनु पर्यो, सन्तुष्टि आउनु पर्यो। र हिजो हामीले चर्चा गऱ्यौँ कि यो डिजायर आत्माको हो, शरीर, बुद्धि र इन्द्रिय र मनको होइन। र सज्जनौँ, त्यसको लागि सबभन्दा पहिला हामीले यो बुझ्नु पर्यो कि म शरीर होइन, म आत्मा हो। हिजो हामीले राजाको उसको कुरा गऱ्यौँ, टिरीको, नरेशको कुरा गऱ्यौँ कि वास्तवमा सबै कुरोमा म मेरो भन्छु। मेरो भन्नुको मतलब म योदेखि अलग हो। र फर्स्ट लेसन आध्यात्मको यही हो कि हामीले यो बुझ्नु पर्यो, म शरीर होइन, शरीरभित्र शरीरलाई चेतना दिने शक्ति आत्मा मेरो वास्तविक स्वरूप हो। याज्ञवल्क्य ऋषिका दुईटा पत्नी थिए, एउटा मैत्री थिए, एउटा कात्यायनी थिए। र उहाँले जब यो आत्माको साधनामा अब अलिक समय पुगेपछि, किनभने हाम्रो शास्त्रमा भनिन्छ चारवटा अवस्था हुन्छ अरे। पहिलो अवस्था ब्रह्मचारीको अवस्था हो। मान्छे 25 वर्ष, आजको जमानामा 30 वर्षसम्म ब्रह्मचारीमा बस्छ। त्यसको बाद ऊ गृहस्थमा जान्छ, बिहा गर्छ, नानीहरूको पालना गर्छ। त्यहाँबाट 60 वर्ष पुगेपछि ऊ वानप्रस्थ आश्रममा जान्छ। घरलाई त्यागेको जस्तो गरेर जीवनमा परलोकको साधनाको तयारी सुरु गर्छ, जसलाई वानप्रस्थ आश्रम भन्यो। अनि 80 नागेपछि ऊ सन्यास आश्रममा जान्छ, साधु बन्छ। अनि केवल भगवानको ध्यान सुमिरन प्रचारमा आफ्नो समय बिताउँछ।
ले 4वटा आश्रम भनेको छ। र जब याज्ञवल्क्य ऋषिको वानप्रस्थ आश्रममा जाने बेला भयो त उहाँले आफ्नो 2जना पत्नीहरूलाई आफ्नो सम्पत्ति जो उहाँको थियो त्यो सम्पत्तिलाई बाँड्न थाल्नुभयो, आदि आदि गर्नुभयो। कात्यायनीले आदि लिइहाल्यो। मैत्रीले प्रश्न गर्यो याज्ञवल्क्य ऋषिलाई कि तपाईँ यो सबै सम्पत्ति सबै यो छोडेर जाँदैछ, अर्को कुन चाहिँ कमाइ गर्न जानुहुँदैछ तपाईँ? यो सबै कारोबार छोडेर, सबै कुरो छोडेर त्यो चाहिँ के हो? त्यो कुन चाहिँ धन हो, कुन चाहिँ कुरो हो जसको लागि हजुरले हामी यो सबै त्याग गरेर जानुहुँदैछ? तब याज्ञवल्क्य ऋषिले भन्छ, मैत्री, म आत्माको साधनामा चिन्तनमा अब जाँदैछु र बुझाउनुहुन्छ कि हेर मैत्री, म तिमीलाई प्यार गर्छु, आई लभ यू। त्यो प्यार म भन्दैछु, तर मैले तिम्रो शरीरलाई प्यार गरेको छैन वास्तवमा। जबसम्म तिम्रो शरीरमा आत्मा छ, मैले यसलाई प्यार गर्दैछु। यो आत्मा निक्लेपछि यो शरीरलाई मैले माया गर्दिनँ, म यसलाई लगेर मसान घाटमा जलाइदिन्छु। तिमीसँग कुन बेलासम्म प्रेम छ? जबसम्म तिम्रोमा आत्मा छ। र वास्तवमा यो आत्माको खोजीमै, आत्माको लाई सन्तुष्ट गर्न लागि नि म यो संसारिक धन छोडेर म अब वानप्रस्थ आश्रममा जाँदैछु। र सज्जनौ, वास्तवमा हामी शरीर होइनौँ, यो शरीरभित्र आत्मा हो। आज मानिसले भन्छ मनुष्य शरीर भाग्यले पाएको। यो पशुहरूसँग कम्पेयर गर्दा सबै कुरोमा पशु हामीभन्दा बेटर छ। कुनै पनि योग्यता हेरौँ भने शरीर पनि मरेर हाम्रो काम लाग्दैन, उनको शरीर पनि काम लाग्छ। गुणहरू पनि उहाँहरूकोमा सम्भावनाहरू बेसी छ हामीभन्दा। हामीले जति टाढो देख्न सक्छौँ, गिद्धले त्योभन्दा कति टाढो देख्छ। उनीहरूको नकल गरेर साइन्सले कति कुरो बनायो। माछाको नकल गरेर सबमेरिन बनायो, चराहरूको नकल गरेर हवाईजहाज बनायो। जो चमगादड़ भन्ने हुन्छ, ब्याट भन्छौँ इङ्ग्लिसमा जसलाई, जसको गर्दा यो कोरोना आयो भन्छ, त्यसले एउटा आवाज निकाल्छ। त्यो आवाज जहाँ ठोकिन्छ उसको उसले आँखाले देख्दैन, त्यो आवाजले उसले थाहा लाग्छ कि मेरो सामने कोही चिज छ, उसले बाटो चेन्ज गरिहाल्छ। यति छिटो उसको त्यो साउन्ड र त्यो क्यापासिटी छ। त्यसैको नकल गरेर साइन्सले रेडार बनायो। आज रेडार भन्ने कुरो हजुरलाई थाहा छ। त्यो रेडारले कुन चिज कहाँ छ पत्ता लगाइहाल्छ। सिस्टम त्यही उसको नकल गरेको। र म भन्दै थिएँ, कमिलाको हेर्नुहोस् कस्तो अर्गनाइज छ उनीहरू। हात्तीहरूको सबै हात्तीको दाँतको कति किमत छ। हामीभन्दा भौतिक जगतले हेरौँ भने, बाहिरकोले हेरौँ भने पशु प्राणी हामीभन्दा बेटर छ। तर मानिसलाई क्राउन अफ क्रिएसन किन भन्यो भन्दाखेरि जुन हाम्रो ब्रेनको संरचना छ त्यो संरचना डिफ्रेन्ट छ, युनिक छ। जुन क्यापासिटी ह्युमन ब्रेनमा छ त्यो कुनै ब्रेनमा छैन। र ह्युमन ब्रेनमा यो बुझ्ने क्षमता छ कि म वास्तवमा को हुँ भनेर। र सक्रेट्सले भन्यो, म्यान नो दाइ सेल्फ। उसले एनिमल्सलाई भनेन, ओ एनिमल्स नो योर सेल्फ भनेर। मान्छेलाई मात्रै भन्यो, म्यान नो दाइ सेल्फ। किनभने यो जो हाम्रो ब्रेन छ, लजिकल ब्रेन छ, यसमा त्यो क्यापासिटी छ। र भन्यो पहिला आध्यात्मिक चर्चा सुन्नु अरे, त्यसको बाद त्यसलाई बुझ्नु अरे, बुझेपछि त्यसमाथि मनन गर्नु अरे, लिसन, अन्डरस्ट्यान्ड, कन्टेम्प्लेट, अनि त्यसबाद त्यसलाई क्रियान्वयन गर्नु, त्यसलाई एक्जिक्युट गर्नु पर्यो। यो 4वटा स्टेप छ। र यो पहिलो स्टेप हो जो हामी आध्यात्मिक चर्चाहरू सुन्छौँ, भिडियोबाट लाइभ प्रोग्रामहरूमा हामी सुन्छौँ। त्यो फर्स्ट हो। सुनेकोले केवल काम गर्दैन अरे, त्यो सुनेको कुरालाई बुझ्नु पर्यो।
त्यसलाई बुझेन भने नबुझिकन सुने मात्रै त्यो काम लाग्दैन अरे। र जुनै पनि कुरो हामी सुन्छौँ त्यसलाई बुझ्नु पर्यो। त्यो चर्चा आउँछ नि, जब वेदव्यासजीले शास्त्र महाभारत लेख्ने कुरा आयो, गणेशजीसँग उहाँको एग्रिमेन्ट भयो, गणेशजी लेख्ने भयो। गणेशजीले भने तपाईँ सोच्दै बोल्यो भने त मलाई त म त रोकिँदैन मेरो कलम रोकेपछि म छोडिदिइहाल्छु, मेरो त्यति बेसी टाइम छैन। हजुरले जुन बेलासम्म बोल्नुहुन्छ तबसम्म म लेख्दै जान्छु। हजुरले बोल्नु बन्द गरे कि म पनि मेरो कलम पेन छोडिदिइहाल्छु। अब एग्रिमेन्ट त्यो भयो। वेदव्यासले भने मेरो पनि एउटा शर्त छ, कन्डिसन छ, म जे भन्छु त्यसलाई हजुरले बुझेर मात्रै लेख्नु, बुझ्नु भएन भने नलेख्नु भन्यो। र जब उहाँलाई श्लोक बनाउनु टाइम लाग्थ्यो वेदव्यासजीलाई, उहाँले एउटा यस्तो श्लोक बनाउन्थ्यो जसको अर्थ लगाउनु लागि गणेशजीलाई टाइम लाग्थ्यो बुझ्नु लागि। तबसम्म उहाँले अर्को श्लोकको रचना गरिहाल्नुहुन्थ्यो। भन्नुको तात्पर्य सुनेको कुरालाई बुझेर मात्रै अगाडि बढ्नुपर्छ। र भन्यो पहिला लिसनिङ, त्यहाँबाट अन्डरस्ट्यान्डिङ, त्यहाँबाट त्यसमाथि मनन गर्नु पर्यो, चिन्तन गर्नु पर्यो, कन्टेम्प्लेट गर्नु पर्यो। यो कुरो के हो, यसलाई मैले कसरी जीवनमा लागू गर्नुपर्ने, मेरो जीवनमा यसको के छ कम्पेरिजन आफूलाई गरेर त्यहाँबाट त्यसलाई प्र्याक्टिकली लाइफमा गर्नु पर्यो। यो 4टा स्टेप छ। अनि यो सम्भावना, यो केपेबिलिटी ह्युमन ब्रेनमा मात्रै छ। सुन्नु त एउटा पशुले पनि सुनेको हुन्छ, त्यसले अन्डरस्ट्यान्ड गर्नु सक्दैन, त्यसमाथि मनन गर्नु सक्दैन, त एक्जिक्युट कहाँबाट गर्ने। र ह्युमन ब्रेन मनुष्यलाई क्राउन अफ क्रिएसन भन्यो, सृष्टिको सरताज भन्यो। तर सज्जनो यो 4टा कुरा हामीले गरेन भने यो ब्रेन पाएको के काम लाग्यो? स्पेसल ब्रेन पाएको। शरीर छोडेपछि ब्रेन पनि थन्किन्छ, सँग जाँदैन, मन र आत्मा मात्रै जाने हो। त्यति बेला के हुन्छ? त्यति बेला पछुताउँछु, ला मैले यति स्पेसल ब्रेन पाएको बेलामा मैले त्यसलाई युज गरिनँ, त्यसको प्रपर युटिलाइजेसन गरिनँ। यसकारण सज्जनो यो कुरा हामीलाई यो ह्युमन बडीमा मात्रै मौका छ कि हामीले बुझ्न सक्छौँ कि वास्तव म शरीर होइन, आत्मा हो। आफूलाई शरीर मानेर मात्रै बस्यो भने लास्टमा धोका हुन्छ। र याज्ञवल्क्य ऋषिले मैत्रीलाई त्यही बुझाउन खोज्नुहुँदै थियो कि मैत्री, वास्तवमा हाम्रो वास्तविक स्वरूप आत्मा हो। म जो तिमीलाई प्रेम गर्छु भन्छु, मैले तिम्रो शरीरसँग प्रेम गरेको होइन। यो शरीरमा जबसम्म आत्मा छ, चेतना छ, तबसम्म मैले उसँग प्रेम गर्दैछु। आत्मा निक्लेपछि म शरीरसँग प्रेम गर्दिनँ। मलाई एउटा सानो दृष्टान्त याद आयो। एकजना गोठालो गाउँको मान्छे थियो, सिधा सादा लाटा मान्छे, पढा लेखा पनि थिएन। उसको कोही केस भएछ, झमेला भएछ गाउँमा। अनि कोर्टमा केस गएछ। अरूले वकिलकोमा गएर भनेछ, वकिल साहब मेरो यस्तो यस्तो केस लाग्यो, हजुरले यो केसमा मलाई मद्दत गरिदिनु पर्यो। नोटिस आएको थियो। यो नोटिस उसले वकिललाई दियो, वकिलले नोटिस हेऱ्यो। हेरेपछि तिम्रो केस त साह्रो अप्ठ्यारो छैन, यो केस भइहाल्छ, तर मलाई अब यो फिस चाहिँ दिनु पर्यो भन्यो। कति फिस हो भने 1000 रुपियाँ फिस हो भन्यो। त्यो बेचाराले 1000 रुपियाँ दियो। त्यो पढ्ने बेलामा एउटा चस्मा लगाएको थियो वकिलले। त्यो चस्मा लगाएर पढ्दै थियो। त्यो उसको नोटिसलाई, उसको केसलाई स्टडी गर्दै थियो। त्यो गोठालोले सोधेछ, वकिल साहब यो चाहिँ के लगाउनु भएको? यो पढ्ने चस्मा हो, रिडिङ ग्लासेस हो भन्यो। ए यो चस्मा लगाएर तपाईँले पढ्नु सक्नुहुन्छ? हो, यो चस्मा नलगाए त म देख्दैन। उसको आँखा कमजोरी थियो वकिलको। र यो चाहिँ मेरो रिडिङ ग्लास हो, पढ्ने चस्मा हो भन्यो। त्यो गोठालेले सोचेछ, यो वकिललाई त 1000 रुपियाँ लिँदै रहेछ। मैले पढ्ने चस्मा किन्यो भने मैले यसलाई पैसा तिर्नु पर्दैन, मेरो केसहरूको म आफै गरिहाल्छु नि।
एउटा दोकानमा हेरेछ चस्माको दोकान भनेर, त्यो आइना बेच्ने त्यो चस्मा बेच्ने दोकानमा गएछ र भनेछ मलाई एउटा पढ्ने चस्मा दिनु पर्यो भनेर। त्यो दोकानदारले बसाएर उसलाई एउटा चस्मा लगाएछ। सामने तपाईँले कोही हेर्नु होला, सानो ठुलो अक्षरहरू लेखेको हुन्छ। त्यो सामने पढ्न सक्छौ भन्यो, खोइ भएन भन्यो। बेचारले त्यो ग्लासको त्यसको पावर चेन्ज गर्यो, फेरि भन्यो अब पढ्नु सक्छ भने पढ्नु सक्दैनन्। जति भएकोले सबै पावर चेन्ज गर्यो, सोध्छ पढ्न सक्छ भने पढ्न सक्दिनँ भन्यो। उसलाई डाउट भएछ त्यो दोकानदारलाई। होइन तिमीले पढ्नु जानेको छ कि छैन भन्यो। खोइ पढ्नु जानेको भए त म चस्मा किन्न किन आउँथ्यो भन्छ। अरे उसले भन्यो भाइ यो चस्माले पढाउँदैन, यो चस्माले त खालि देख्ने क्षमता दिन्छ, पढ्नु त तिमीलाई अलग्गै सिक्नुपर्छ। तिमीले पढाइ गरेको छैन भने चस्माले तिमीलाई पढाउँदैन। र ठिक त्यस्तै छ जन, यो शरीरै सब कुछ हो भनेर मानेर बस्यौँ भने अन्तमा धोका हुन्छ। हाम्रो वास्तविक शरीर चेतना हो, आत्मा हो, जसको गर्दा हामी म भन्छौँ, मैले यस्तो गरेँ, म त्यो गरेँ। र के छ भने यो आत्माले सन्तुष्टि खोज्दैछ। एक्चुअली द सेटिस्फ्याक्सन भन्ने डिजायर चाहिँ आत्माको हो। अब यो आत्माले सेटिस्फ्याक्सन कसरी पाउँछ, त्यसको प्रोसेसको लागि हामी के गर्नुपर्छ? पहिलो कुरो त मैले गरिहालेँ। हामीले यो कुरो क्लियर हुनु पर्यो, म शरीर होइन, म सेन्सेस होइन, म ब्रेन होइन, म मन होइन, म चेतना हो, आत्मा हो, कन्सियसनेस हो। आज हामी जति काम गर्छौँ हामीले भन्छौँ मैले यस्तो गरेँ त्यस्तो गरेँ। यो के हो? जब चेतना मनको थ्रुबाट ब्रेनको कोशिकाहरूलाई एक्टिभ गर्छ, ग्रे मेटरलाई ट्रिगरिङ गर्छ, त्यति बेला त्यो ब्रेनले कति किसिमका कुराहरू डिसिसनहरू गर्छ। त्यो गुण के को हो भने ब्रेनको हो नि। हामीले त्यसलाई के भन्छ, मैले त्यस्तो गरेँ, म यस्तो छु भनेर। सजनो, म त बेचारा चुपचाप बसेको छ त्यहाँ, त्यसले केही गरेको छैन। वेदले उपनिषदले के भन्छ भन्दा यो शरीर एउटा गाडी हो, बुद्धि यसको ड्राइभर हो, मन यसको स्टेरिङ हो, अनि आत्मा यसमा पेसेन्जर छ। आत्माको भाषा मेटाफिजिकल हो, ब्रेनको भाषा फिजिकल हो। त्यस गर्दा आत्माले डाइरेक्ट ब्रेनलाई केही भन्नु पनि सक्दैन। जस्तो एउटा फ्रेन्च जानेको र नेपाली जानेको मान्छे छ भने त्यो फ्रेन्च बोलेको नेपालीले केही बुझ्दैन, या नेपालीले बोलेको फ्रेन्चले केही बुझ्दैन। ठिक त्यस्तै आत्माको भाषा मेटाफिजिकल भएकोले, ब्रेनको भाषा फिजिकल भएकोले दुईटाको डाइरेक्ट कनेक्सन हुँदैन। र आत्माले म केही गरेदेख छैन, आत्मा त विटनेसको रूपमा बसेको छ, ऊ त त्यहाँ द्रष्टाको रूपमा बसेको छ। र हामीले जब भन्छौँ मैले यस्तो गरेँ, मैले उस्तो गरेँ भनेर, त्यो चाहिँ हाम्रोमा आउँछ, त्यो वास्तवमा हाम्रो इगो हो, अहङ्कार हो। इग्नोरेन्सको गर्दा हामी त्यसरी बोल्छौँ। एउटा ज्ञानीलाई थाहा हुन्छ जे पनि हुँदैछ यो मन र माइन्ड र ब्रेनको मेकानिजमले हुँदैछ। मनमा पूर्वजन्मका संस्कारहरू हुन्छ, मनले सफ्टवेयरको काम गरेको हुन्छ, ब्रेनले हार्डवेयरको काम गरेको हुन्छ। त्यो सफ्टवेयर हार्डवेयरले मिलेर यो कम्प्युटरले काम गरिरहेको छ, ह्युमन कम्प्युटरले। आत्माको काम त करेन्ट हो, बिजुलीको करेन्ट जस्तो। करेन्टले म यो गरेँ भने हाँस उठ्दो कुरा हो नि। र वास्तवमा यो ब्रेन र माइन्डको मेकानिजम हो। त्यस गर्दा ज्ञानीले जब त्यो बुझ्छ, उसले अभिमान गर्दैन, बोस्टिङ गर्दैन कि मैले यस्तो गरेँ भनेर। र सज्जनौ, अब यो आत्मालाई सन्तुष्टि कसरी हुने?
हिजो मैले कुरा गरेको थिएँ, चेतनाको 4वटा अवस्था छ अरे। अनकन्सियस, सेमी कन्सियस, कन्सियस र सुपर कन्सियस। अनकन्सियस स्टेट कस्तो भन्दाखेरि एउटा ढुङ्गालाई लिनुहोस्, एउटा काठलाई, वुडलाई लिनुहोस्, भाँडालाई लिनुहोस्, यो चेतनाको अनकन्सियस स्टेट हो। हुन त अहिले मेटाफिजिक्सले जब त्यो प्रोग्रेस गरेपछि मेटाफिजिक्सले भन्छ त्यो पनि के अरे अनकन्सियस छैन रे। त्यसको टुक्रा गर्दै गयो भने एउटा टेबल हामीले भन्छौँ यो जड हो, अनकन्सियस स्टेटमा छ। यसको टुक्रा गर्दै गयो भने लास्टमा जब यो एटमिक स्टेटमा पुग्छ त्यहाँ त चेतना छ नि, इलेक्ट्रोन्स रिभल्भ भइरहेको छ, त्यहाँ त्यो निष्क्रियता छैन नि, त्यहाँ त क्रिया भइरहेको छ। इलेक्ट्रोन चारैपट्टि घुमिरहेको छ, त्यहाँ एउटा भाइब्रेसन भइरहेको छ। र इनर्जी कम्बाइन भएर भेला भएर जड देखिरहेको छौँ। र वास्तवमा त अनकन्सियस केही पनि छैन भनेर साइन्सले, मेटाफिजिक्सले भन्यो, यो क्वान्टम फिजिक्सले भन्नु थाल्यो। एनिवे सिम्पल भाषामा हामी जड भन्छौँ, अनकन्सियस स्टेट भन्यो। सेमी कन्सियसको भन्दाखेरि हामीलाई प्लान्ट्सहरू, पेड पौधाहरू, उनीहरू बोल्नु सक्दैन, तर साइन्टिस्टहरूले यो प्रुभ गर्यो कि त्यसमा पनि चेतना छ। दे अल्सो ब्रिदिङ प्रोसेस रुखमा पनि, पेड पौधामा, प्लान्ट्समा पनि भइरहेको छ। त्यो सेमी कन्सियस स्टेट हो। र हाम्रो कन्सियस स्टेट हो, चेतना छ हाम्रोमा पशु प्राणीमा। तर त्योभन्दा माथिको एउटा स्टेट छ जहाँ गएर यो आत्माले टोटल सेटिस्फ्याक्सन पाउँछ, त्यसलाई भन्यो सुपर कन्सियसनेसको स्टेट। यो आत्माले सुपर कन्सियसनेसलाई प्राप्त गर्नु पर्यो, त्यसैलाई इन्फिनिटीको अवस्था भन्यो, अनन्तता। किनभने भौतिक जगतमा हजुरले जीवनमा अनुभव गर्नु होला, जति भए पनि हामीलाई सन्तुष्टि हुँदैन। एक्चुअली हामीले अनन्त प्राप्त गर्न चाहन्छौँ, इन्फिनिटीलाई खोजिरहेको हुन्छौँ। यो आत्मा इन्फिनिट हुन चाहँदैछ। जबसम्म आत्माले इन्फिनिटीलाई प्राप्त गर्दैन यो आत्मा सन्तुष्ट हुँदैन। अब इन्फिनिटी कसरी आउँछ त? म हजुरलाई एउटा सिम्पल उदाहरण देऊ। हजुर कोही बेला सेलुनमा जानुभयो होला, हजामकोमा, र त्यहाँ हेर्नुहुन्छ जब बस्नुहुन्छ, एउटा सिसा फ्रन्टमा हुन्छ, एउटा सिसा ब्याकमा हुन्छ। र त्यसमा हजुरले आफ्नो अनुहार कतिवटा देख्नुहुन्छ? कहिले गर्नुभएको छ? गन्ती गर्न सक्नुहुन्छ? सक्नुहुन्न। त्यहाँ अनन्त अनुहार देखिन्छ, किनभने दुईटा मिरर हो, एक दुसरालाई रिफ्लेक्ट गरिरहेको हुन्छ। त्यो रिफ्लेक्सन यति कन्टिन्युअस छ कि हजुरले त्यहाँ हजारौँ आफ्नो अनुहारहरू देख्नुहुन्छ। आँखाले भ्याउँदैन, त्यो बेग्लै कुरा हो, किन त्यो मसिनो हुँदै गएको हुन्छ। तर अनन्त अनुहार हजुरले देख्नुहुन्छ त्यति बेला। त्यो कन्टिन्युअस मिररको आपसमा रिफ्लेक्सन हुँदैछ। त्यस्तै आत्माले जब आफैलाई देख्छ त्यति बेला यो आत्माले अनन्ततालाई प्राप्त गर्ने हो, इन्फिनिटीलाई प्राप्त गर्ने। सिम्पल लजिक छ। र त्यसलाई अङ्ग्रेजीमा के भन्यो भने द कन्सियस इज कन्सियस अफ इट्स ओन कन्सियसनेस, इट बिकम्स सुपर कन्सियस। जब चेतनाले स्वयंलाई अनुभव गर्दछ उसले सुपर कन्सियसनेसको स्टेजलाई प्राप्त गर्दछ। र चेतनालाई, आत्मालाई सन्तुष्टि दिनु लागि जीवनमा टोटल सेटिस्फ्याक्सनको लागि के गर्नु पर्यो? चेतनाले आफैलाई देख्नु पर्यो। वी हेभ टु एक्सपिरियन्स आवर सेल्फ। हामीले आफूलाई देख्नु पर्यो। अब त्यो कसरी हेर्ने सजिलो? मैले हजुरलाई धर्मको कुनै शास्त्रको कुरा गरेको छैन, म सिम्पल टेक्निकली हजुरको सामने कुरा गर्दैछु। किन मैले अध्यात्मलाई जे अलिअलि बुझ्नु पाएँ, वैज्ञानिक आधारले बुझ्नु पाउँदा, टेक्निकली बुझ्नु पाउँदा सजिलो पनि हुँदै रहेछ, अनि छ्याङ्गै क्रिस्टल क्लियर हुँदो रहेछ। र यो आत्माले आफैलाई देख्नु चाहँदैछ।
अब हजुरले आफ्नो अनुहार देख्न चाहनुभयो भने कसरी देख्नुहुन्छ? देख्न सक्नुहुन्छ? सक्नुहुन्न नि। हजुरले भन्नुहुन्छ अरे त्यसको लागि सजिलो उपाय छ नि, मैले एउटा मिरर भेटेँ भने, एउटा आइना भेट्यो भने त्यो आइनामा म मेरो अनुहार देख्न सक्छु। विदाउट द मिरर वी कान्ट सी आवर फेस। ठिक त्यस्तै यो आत्माले आफैलाई देख्न लागि एउटा मिरर चाहियो। त्यो मिरर पनि हाम्रो भित्र छ। त्यो मिरर हो हाम्रो मन। मन रूपी सिसामा यो आत्माले आफैलाई देख्न सक्छ। द कन्सियस क्यान एक्सपिरियन्स इट्स ओन कन्सियसनेस थ्रु द मेन्टल मिरर। तर अब हाम्रोमा प्रश्न आउँछ होला कि मेरो भित्र चेतना छ, मन पनि छ, फेरि यो चेतनाले मन हुँदा हुँदा पनि, मेरोमा आइना हुँदा हुँदा पनि मैले मेरो अनुहार किन नदेख्न सकेको? यो त भएन। किनभने जब मेरो सामनेमा मेरो हातमा एउटा आइना छ भने मैले त्यो आइना सामने गरेपछि मेरो अनुहार देखिहाल्नु पर्ने हो। किन चाहिँ नदेखेको? यो रहस्यलाई हामीले बुझ्नुपर्छ कि चेतनाले यो मेन्टल मिररमा आफूलाई एक्सपिरियन्स नगर्नुको पछि के कारण छ? आजभोलि हामी पूजाहरू गर्छौँ, प्रार्थनाहरू गर्छौँ, भगवान्लाई मान्ने गरेको छौँ सज्जनौ। अनि प्रार्थना गर्छौँ कि हे भगवान् मलाई यो गरिदेऊ, त्यो गरिदेऊ। प्रार्थना गर्नु गलत होइन। त प्रार्थनाले कति % गर्छ भन्दा 5% काम गर्छ अरे। ग्रेसको डेफिनेसन के छ भने 95% पर्सपिरेसन भयो भने 5% इन्सपिरेसनको रूपमा ग्रेस पाउँछ अरे। मैले 95% मेहनत गरेको छ भने मेरो प्रेयरले, मेरो प्रार्थनाले 5% गरे त्यसलाई 100 बनाइदिन्छ। तर मैले 95% गरेको छैन र म चाहन्छु मेरो सबै कुरो भगवान्ले गरिदियोस्, त्यो कहिले पनि हुँदैन सजिलो। र हामी आलसी भएको छौँ। म एउटा सानो मलाई कथा याद आयो। 3 जना आलसी एउटा रुखको छेउमा बसिरहेको थियो, मुनि बसिरहेको थियो। त्यो बोटमा फलहरू लागेको थियो। एउटा आलसीले भन्यो, यो फल, यो हाँगा अलिकति डाउन भइदिएको भए म यो फल तोलेर मुखमा लिन्थेँ भने। अर्कोले भन्यो होइन, यो हाँगावाला झरिहालेको भए म टिप्ने थिएँ भन्यो। तेस्रो आलसीले भने अरे त्यत्रो पनि कहाँ मेहनत गर्ने, यो फल यस्तो भएर झरोस् कि सिधै मेरो मुखमा आइदियोस्। अब न त्यो फल झर्ने हो न त्यो मुखमा आउने हो। आलसीहरूले कल्पना गर्दै बसेको छ। र सज्जनौ, हामी आलसी भएर केवल प्रार्थना मात्रै गरेँ, मेरो यो आत्माको अनुभूति गरेर म सन्तुष्टि प्राप्त गर्छु भन्ने कहिले पनि हुँदैन। जो मैले सुरुमा कुरा गरेँ, पहिला सुन्नु पर्यो, बुझ्नु पर्यो, त्यहाँबाट मनन गर्नु पर्यो, अनि त्यहाँबाट एक्जिक्युट गर्नु पर्यो, त्यसलाई क्रियामा ल्याउनु पर्यो, कर्ममा उतार्नु पर्यो। भाग्य भन्ने कुरो केवल पहिला जन्ममा लेखेको मात्र होइन, अहिलेको कर्मले पनि त्यसलाई माइनस र प्लस गर्छ। र म कुरा गर्दै थिएँ, यो हाम्रो भित्र मनरूपी सिसा हुँदा हुँदा पनि आत्माले स्वयंलाई किन अनुभव गर्नु नसकेको? त्यो सज्जनौ, यो घडीले टिकटिक गर्दैछ। यो कुरो हामी भोलिको एपिसोडमा राख्नेछौँ कि यो आत्माले मनरूपी सिसामा आफूलाई नदेख्नेको पछि कारण के हो? के प्रब्लम भइरहेको छ मनभित्रमा जसको गर्दा आत्माले स्वयंलाई देख्न सकेको छैन? र यो कुरा हामी भोलि राख्नेछौँ। आज त मेरो एउटा अर्को पनि प्रोग्राम छ, त्यो हिन्दीमा छ। बेलुका अब राति 10 बजीदेखि यो जुममा, दुबईको टेलिभिजनमा हजुरले हिन्दीको सुन्न चाह्यो भने त्यसमा पनि आध्यात्मिक चर्चा हुने हो। र प्रत्येक मङ्गलबार 10 देखि 11 1 घन्टाको प्रोग्राम हिन्दीमा दुबईको प्रेमीहरूले म्यानेज गरेको छ। त्यो कार्यक्रम पनि हामी गर्ने भएको छौँ। र यो मनलाई के चाहिँ मनभित्र प्रब्लम आएको छ र हामीले त्यो
चेतनाले आफूलाई अनुभव नगरिसकेको। र जबसम्म यो कुरा हामी बुझ्दैनौँ अनि गर्दैनौँ सजनौँ, संसारले कहिले पनि हामीलाई सन्तुष्टि दिँदैन। जीवनमा परमानन्दको प्राप्ति, इनर्टनेस, जे पनि कुरो छ, प्रत्येक चिज एटमलाई पनि हेऱ्यो भने त्यो पनि सन्तुष्ट हुन चाहन्छ। त्यसको भित्रको सेलमा फर्स्ट अर्बिटमा 2टा इलेक्ट्रोन हुन्छ अरे, बाहिरकोमा त्यो 8वटा हुन्छ अरे। जबसम्म त्यो 8 कम्प्लिट हुँदैन के अरे त्यसले जोडिनु खोज्छ, कता कता मिल्नु खोज्छ, त्यो आफैमा सन्तुष्ट हुँदैन। थर्ड अर्बिटमा त्यसरी गरेर त्यो जबसम्म यिनीहरूको अर्बिट कम्प्लिट हुँदैन यो एटम पनि चञ्चल भइरहन्छ। ठिक त्यस्तै हो, जबसम्म यो हाम्रो चेतनाले पनि सन्तुष्टि प्राप्त गर्दैन, यो भट्किरहन्छ। मेन्टल अनस्टेबिलिटीको कारण, जीवनमा अशान्तिको कारण, डिप्रेसनको कारण यो आत्मा सन्तुष्ट नहुनु हो। र भोलि हामी कुरा गर्नेछौँ यो चेतना मन रूपी सिसामा किन चाहिँ आफूलाई अनुभव नगर्न सकेको, त्यसको के सल्युसन छ, त्यसलाई लिएर भोलि हामी चर्चा गर्नेछौँ। तबसम्म आज हाम्रो कार्यक्रमलाई हामी यहीँ विश्राम दिनेछौँ। सबैलाई मेरो नमस्कार, धन्यवाद।